Hello guys, welcome back into my channel शिक्षक सेवा आयोग एकाएक। आज हामी ब्रह्माण्डको बारेमा अध्ययन गर्दैछौं। ब्रह्माण्डको महत्त्वपूर्ण ग्रह बुध ग्रहको बारेमा हामी छलफल गर्दैछौं। सूर्यबाट सबैभन्दा नजिकको तारा भनेपछि बुध ग्रह। सूर्यबाट सबैभन्दा नजिकको तारा कुन बुध ग्रह र सौर्यमण्डलको सबैभन्दा सानो ग्रह सौर्यमण्डलको सबैभन्दा सानो ग्रह बुध हो। सबैभन्दा ठूलो ग्रह फेरि साथीहरु बुध हो। सबैभन्दा ठूलो ग्रह चाहिँ बृहस्पति हो, जसलाई किङ अफ प्लानेट पनि भनिन्छ। सबैभन्दा ठूलो चाहिँ कुन साथीहरु किङ अफ प्लानेट भनेर चिनिन्छ। बृहस्पति ग्रह चाहिँ सबैभन्दा ठूलो हो सौर्यमण्डलको। त्यस्तै गरी सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 88 दिन। सो बुध ग्रहले सूर्यको परिक्रमा गर्न 88 दिन लगाउँछ। आफ्नो अक्षमा लाग्ने समय 59 दिन। सूर्यलाई चाहिँ बुध ग्रहलाई आफ्नो अक्षमा घुम्न 59 दिन लाग्दछ। एकातिर तातो र एकातिर चिसो भनेर चिनिने ग्रह कुन साथीहरु बुध ग्रहलाई चाहिँ एकातिर तातो र एकातिर चिसो भनेर चिनिन्छ। अर्को चाहिँ यसको विशेषता छ टेरेस्ट्राइल टाइप ग्रह भनेर पनि यसलाई चिनिन्छ। स्थलीय ग्रह अथवा स्विफ्ट प्लानेट भनेर पनि यसलाई चिनिन्छ। बुध ग्रहलाई स्विफ्ट प्लानेट भनेर। बिहानको तारा भनेर पनि बुध ग्रहलाई चिनिन्छ र सूर्यबाट 5 करोड 76 लाख किलोमिटर दूरीमा बुध ग्रह रहेको छ। सूर्यबाट कति टाढा छ त 5 करोड 76 लाख किलोमिटर र फास्टेस्ट रोटेसन प्लानेट पनि भनिन्छ। फास्टेस्ट रोटेसन प्लानेट पनि भनिन्छ। यसको रंग चाहिँ खैरो रहेको छ। उपग्रह नभएको ग्रह हो बुध। बुधको कुनै उपग्रह छैन। यसलाई गॉड अफ मेसेन्जर अथवा गॉड अफ कमर्स पनि भनिन्छ। शुक्र ग्रह सूर्यबाट दूरी 10 करोड 75 लाख। शुक्र ग्रह सूर्यबाट 10 करोड 75 लाख किलोमिटर टाढा छ। सूर्यलाई परिक्रमा गर्न लाग्ने समय शुक्र ग्रहलाई सूर्यलाई परिक्रमा गर्न कति समय लाग्दछ? 224.7 दिन लाग्दछ। आफ्नो अक्षमा आफ्नै ठाउँमा आफ्नो अक्षमा घुम्न लाग्ने समय कति? 243.2 दिन लाग्दछ। रंग कस्तो छ साथीहरु? शुक्र ग्रहको सेतो प्लस पहेँलोको मिश्रित रंग छ। शुक्र ग्रहको पनि कुनै पनि उपग्रह छैन। बुध ग्रह जस्तै शुक्र ग्रहको पनि कुनै उपग्रह छैन। मर्निङ र यसलाई इभिनिङ स्टार भनिन्छ किनकि यो ग्रह बिहानको समय पूर्वमा बेलुका चाहिँ पश्चिम दिशामा एकदम चम्किने भएको कारणले यसलाई मर्निङ र इभिनिङ स्टार भनिन्छ। एकदम इम्पोर्टेन्ट। गॉडेस अफ लभ एन्ड ब्युटी यो ग्रहलाई गॉडेस अफ लभ एन्ड ब्युटी है माया र सुन्दरताको प्रतीक भनेर पनि चिनिन्छ। गॉडेस अफ लभ एन्ड ब्युटी भनेर चिनिने ग्रह कुन साथीहरु? शुक्र ग्रह। सिस्टर प्लानेट बहिनी ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई। अथवा यसलाई ट्विन प्लानेट पनि भनिन्छ। जुम्ल्याहा ग्रह भनेर र बहिनी ग्रह समेत कसलाई चिनिन्छ? शुक्र ग्रहलाई। हटेस्ट एकदम तातो र ब्राइटेस्ट भनेको चम्किलो तातो र चम्किलो ग्रह भनेर पनि शुक्रलाई चिनिन्छ। यो रहस्यमय ग्रह हो। मिस्टेरियस प्लानेट भनेर पनि चिनिन्छ। अर्को विशेषता यसको पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह है। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो त? शुक्र ग्रह। वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? शुक्र ग्रह। यहाँ 225 वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? वर्षभन्दा दिन लामो हुन्छ है। वर्षभन्दा दिन लामो हुने ग्रह कुन साथीहरु? शुक्र ग्रह हो। सूर्य पश्चिमबाट उदाएर
पूर्वमा अस्ताउने ग्रह कुन हो? यो पनि शुक्र ग्रह नै हो। यो ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ र पूर्वमा अस्ताउने ग्रह भनेर शुक्र ग्रहमा लाई चिनिन्छ। Thanks for watching this video.